आदरणीय दर्शकहरू नमस्कार। मेरो नाम टिकादास श्रेष्ठ। यतिखेर हामी कोरोना भाइरसका कारण असाध्यै जटिल अवस्थामा गुज्रिरहेका छौँ। अहिले प्राय प्रत्येक घरमा कोरोनाको बिरामीहरू छन्। उनीहरूमा फरक फरक खालको लक्षणहरू देखिएको छ। फरक फरक लक्षण र फरक फरक अनुभूति, फरक फरक सङ्घर्ष नै अहिलेको विश्व मानवको दिनचर्या बन्न पुगेको छ। विश्वव्यापी रूपमा नै सिङ्गो मानव समाजले कोरोना भाइरसको प्रत्यक्ष प्रभावको अनुभूति गरिरहेका छन्। हुन त यस्तो जटिल परिस्थितिहरू हाम्रा पुर्खाहरूले नभोगेका होइनन्, तर ती अनुभूतिका सबै दस्तावेजहरू हाम्रा सामु छैनन्। यही कुरालाई मध्यनजर गरेर हामीले यो समयमा भोगेका जीवन भोगाइहरूलाई विषयवस्तु बनाएर भविष्यको लागि दस्तावेज बनाउने प्रयत्न स्वरूप हामीले नेपाल बैंक लिमिटेडका तालिम विभाग प्रमुख अश्विन कुमार पुडासैनी ज्यूसँग कोरोना संक्रमित हुँदाको जीवनशैली, संक्रमित हुँदा देखा परेका लक्षणहरू, संक्रमित हुँदा र निको हुँदाको अनुभूतिहरू, संक्रमणबाट जोगिन अपनाउनु पर्ने विधिहरू आदिको बारेमा कुराकानी गरेर तपाईँ दर्शकहरूलाई जानकारी गराउन गइरहेका छौँ। अब म आजका अतिथि अश्विन कुमार पुडासैनीज्यूलाई स्वागत गर्न चाहन्छु। अश्विन सर, स्वागत छ तपाईँलाई हाम्रो आदर्श खबर च्यानलमा। नमस्कार आदर्श खबर टिकाजी, हार्दिक धन्यवाद छ। तपाईँसँग गर्ने कुराकानीको सन्दर्भमा मैले पृष्ठभूमिमा पनि केही कुराहरू व्यक्त गरिसकेँ। तपाईँलाई कस्तो लक्षण देखियो र कोरोना परीक्षण गर्नुभयो तपाईँले? अक्टोबरको चाहिँ तपाईको 28 देखि नै मलाई जिउ अलिअलि दुख्यो अनि 28 र 29 तारिकमा, यो गएको अक्टोबरको 28 र 29 तारिकमा मलाई चाहिँ टाइम एन्ड अगेन सास फेर्न चाहिँ गाह्रो भयो। अनि सास फेर्न गाह्रो भयो, के कारणले यो सास फेर्न गाह्रो भयो यस्तो त कहिले फिल भएको थिएन। भित्र अलिकति गह्रो फिल भयो भनेर घरमा श्रीमती छोरा छोरीसँग कुरा गरेँ। अनि त्यसपछि सँगै यस्तोमा त डाक्टर कन्सल्ट गरौँ न भनेर इमिडिएटली मैले चाहिँ एकजना डाक्टर भाइलाई फोन गरेँ र उहाँले भन्नुभयो, दाइ तपाईँलाई यो माछा मासु भर्खरै दसैँ सकिएको, अलि धेरै माछा मासु खानुभयो होला, त्यसको चाहिँ नि प्रभाव पनि हुन सक्छ है, ग्यास्ट्रिक त भएन कतै भन्नुभयो। अनि त्यसो भए के गरौँ त भने त्यहाँ यसो ग्यास्ट्रिकको केही एक दुई ट्याब्लेट अथवा झोल केही खाएर हेर्नु न, त्यसले अलिकति थाहा होला, अरू त केही छैन नि, तपाईँलाई ज्वरो सरो छैन, रुवा खोकी छैन भन्नुभयो। मलाई रुवा खोकी पनि थिएन, ज्वरो पनि थिएन। अनि मैले गएर मेडिकलमा कुरा गरेँ, डाक्टरले यसो भन्नुभएको छ भनेपछि उहाँले एउटा झोल दिनुभयो, 3 बिर्को खाएँ। त्यसपछि केही समय रिलिफ भएको फिल भयो र मलाई चाहिँ अलिकति कता कता केही अनुभूति भइरहेको थियो, कतै केही कोरोना हो कि भन्ने पनि भएको थियो। तर त्यो त्यसले निको जस्तो भयो। अनि पछि राम्रोसँग सुते पनि, निदाएँ पनि, त्यस्तो केही नै होइन रहेछ भन्ने भयो। भोलिपल्ट पनि फेरि मलाई चाहिँ एकदमै त्यो अलिकति हिँड्दै जाँदा पसिना आयो, सास फेर्न गाह्रो भयो। अनि मैले छोराले इमिडिएटली यो चाहिँ अक्सोमिटरबाट नापिदियो, उसले चाहिँ नाप्यो र हेर्यो, अक्सिजन पनि 100 छ। त्यसैले बाबा मुटुको धड्कन नि ठिक छ। उसको चाहिँ मोबाइलबाट हेरेको थियो, टेस्ट गरेपछि पोजिटिभ देखियो। तपाईलाई सबैभन्दा पहिला कोरोना पोजिटिभ भएको रिपोर्ट आउँदा कस्तो अनुभूति भयो? त्यसपछि के गर्नु? एकदमै यो वास्तवमा मलाई अलिकति मलाई कतै छ कि भन्ने फिलिङ भएको भएर मेन्टल्ली फिजिकल्ली म चाहिँ कोरोना पोजिटिभ, यो धेरै सबै मान्छेहरूले चाहिँ यो तपाईँको मोबाइल खोल्यो भने पनि कोरोनाकै कुरा आउने, मिडियामा पनि कोरोना आउने, सबै आउने। अनि हाम्रा पनि थुप्रै साथीहरूलाई 200+ साथीहरू नेपाल बैंककै स्टाफहरूलाई पनि भएको थियो, त्यो थाहा थियो मलाई। त्यसैले त्यो भयो भने यसलाई चाहिँ सहज रूपमा लिन पर्छ भन्ने फिल भएको थियो। र त्यो 2 दिन चाहिँ मलाई गाह्रो भयो भएर मेरो शारीरिक रूपमा मानसिक रूपमा पनि भयो भने पनि यो नर्मल प्रोसेस हो भनेर, जस्तै यो भन्नै पनि मेरो अफिसकै एकजना स्टाफ साथीले चाहिँ फोन गरेर भन्नुभयो, अनि ठिक छ नि, यो त भइरहेछ, सबैलाई संसारभर भएको छ भने नहुने कुनै कुरो होइन, यो त जीवनशैली हो भन्ने खालको मानसिक र शारीरिक रूपमै मैले चाहिँ त्यसलाई अनुभूति गरे भएर मलाई त्यस्तो चाहिँ लागेन। तर अहिले अस्पतालहरूमा जचाउँदाखेरि अस्पतालमै पछि फरक फरक रिपोर्ट आउँछ, कोहीमा पोजिटिभ कोहीमा नेगेटिभ आउँछ। तपाईले कति पटक टेस्ट गर्नुभयो? मैले चाहिँ सुरुमा इम्युनिटी टेस्ट भन्दो रहेछ, त्यसले पोजिटिभ देखाएपछि शुक्रबार 30 अक्टोबरमा म चाहिँ हाम्रो एउटा होटल, स्थानीय होटलमा चाहिँ आइसोलेसनको रुमको व्यवस्था गरेको थियो, म त्यहीँ गएँ। र त्यसको भोलिपल्ट पछि मात्रै मैले चाहिँ सेन्ट्रल डायग्नोस्टिक ल्याब भन्ने कमल पोखरीमा चेक गराएँ। त्यहाँ चेक गर्दाखेरि मेरो चाहिँ त्यो रिपोर्ट पोजिटिभ देखियो र त्यसले चाहिँ
रिपोर्ट के दियो भने 25, 26 र 27 यो तीनवटा हुँदो रहेछ, त्यो दियो। 25 देखिसकेपछि त्यसको कस्ट 2000 रुपियाँ रहेछ एकचोटि टेस्ट गरेको। ए, मैले 2000 त्यसपछि पहिलो शुक्रबार टेस्ट भयो, यो हाम्रो अफिसले नै एरेन्ज गरेको टेस्ट हो, त्यसको मलाई थाहा भएन कस्ट कति हो। त्यसपछि मैले 3वटा टेस्ट गरेँ, 2टा टेस्ट त्यही सेन्टर ल्याबमा गरेँ, दुईटैमा पोजिटिभ आयो। त्यसपछि अर्को चाहिँ मैले नोबल कलेजमा गएर दिएँ र उसले चाहिँ अर्को ल्याबबाट गर्दो रहेछ र उसमा चाहिँ 2400 रुपियाँ लाग्यो र 3चोटि गरेँ भनौँ न, एकचोटि यहाँ 4चोटि भयो टोटल। तर मैले चाहिँ अर्कोचोटि गर्दाखेरि सेन्ट्रल डायग्नोस्टिक ल्याबमा गर्दाखेरि पोजिटिभै आयो, 30+ आएको थियो। त्यसपछि तेस्रोचोटि गर्दाखेरि चाहिँ अर्को लास्टचोटि चाहिँ नेगेटिभ आयो, कम्प्लिट नेगेटिभ। त्यसपछि नेगेटिभ आइसकेपछि पनि म 15 नोभेम्बरमा मात्रै सन्डे मात्रै घर गएँ। म चाहिँ कम्प्लिट आइसोलेसनमै बसेँ। घरका अरू परिवारलाई संक्रमण भयो कि भएन? उहाँहरूलाई चाहिँ त्यस्तो देखिएन, केही पनि त्यस्तो लक्षण पनि देखिएन र त्यस्तो भएन, टेस्ट पनि गरिएन। औषधि के प्रयोग गर्नुभयो? औषधि प्रयोग गर्नुभयो होला नि? यस्तो हामीलाई चाहिँ यो डाक्टर रविन्द्र पाण्डे समीर पब्लिक हेल्थ एक्सपर्ट, उहाँले हाम्रो बैंकको स्टाफहरूलाई यो अवेरनेसको चाहिँ नि ट्रेनिङ दिनुभएको थियो। त्योभन्दा पहिला नै यो जिङ्क चक्की, त्यो 20 ग्रामको जिङ्क चक्की अनि भिटामिन सी त्यो चाहिँ प्रत्येक दिन खाने र हप्ताको एक दिन चाहिँ भिटामिन डी, यो भिटामिन DB60K भन्ने चाहिँ खाने भनेर उहाँले पनि सुरुमै भन्नुभएको थियो। र मैले त्यो पहिलादेखि नै हामीले घरमा परिवारमा बच्चा बच्ची छोरा छोरी श्रीमती म हामी चारैजनाले त्यो 2-3 महिनादेखि नै सेवन गरेका थियौँ। यो क्रममा पनि त्यही मात्रै, यो आइसोलेसनको पिरियडमा पनि मैले चाहिँ मेडिसिन त्यही खाएँ। मैले 2 दिन चाहिँ त्यतिकै जिउ दुख्यो भनेर यो सिटामोलको चाहिँ 2 दिन एक चक्की खाएँ मैले। अर्को चाहिँ गोर्खा आयुर्वेदको त्यो इम्युनो केयर भन्ने गोटी, दुईटा, बिहान 2टा बेलुका 2टा, यो इम्युनो पावर बढाउने भनेर हुँदो रहेछ, त्यो खाएँ। बच्चादेखि नै यहाँभित्र कतै ब्रोन्काइटिस हुन्छ कि कतै चाहिँ निमोनियाले दुःख दिन्छ कि भनेर बच्चामा आमाले मलाई खुवाउने गर्नुभएको कस्तुरी भूषण, त्यो चाहिँ मैले हरेक बिहान बेलुका 30 थोपाको दरले चाहिँ कस्तुरी भूषण खाएँ। र अर्को मैले खाएको भनेको चाहिँ गुर्जो 1 अमल, 1 औँला बराबरको गुर्जो पानीमा उमालेर, र गुर्जो सँगसँगै पिप्ला भन्छ, त्यो पिप्ला भन्ने, अनि हर्रो पनि मुखमा राख्ने गरेँ, खोकी नलाओस् भनेर। हाम्रो आफ्नै खालको घरायसी भनौँ न, आयुर्वेदिक र प्राकृतिक घरायसी यस्तो खालको गरेँ। र बेसार पानी भन्दा नि बेसार चाहिँ दुधमा राखेर बिहान र बेलुका खाएँ मैले। र मैले अरू होइन, नियमित रूपमा बिहान हाम्रो त्यहाँको खानकी पनि बिहान 7 बजे ब्रेकफास्ट हुन्थ्यो। 7 बजेको ब्रेकफास्ट पछि हामीलाई 11 बजे लन्च हुन्थ्यो। त्यतिखेर म यो मांसाहारी नै हो, त्यसैले माछा मासु सहितकै खाना खाइयो लन्च। त्यसपछि 3 बजे हामी चाहिँ नियमित रूपमा सुप खाइन्थ्यो। म चाहिँ चिकन सुप कन्टिन्युसली खाएँ र बेलुका 7 बजे डिनर खाँदा पनि राम्रो खाइन्थ्यो। आइसोलेसनको बसाइ कसरी बित्यो तपाईको? त्यो होटल राम्रो थियो, हाम्रो चाहिँ एसी रुम, टेलिभिजन, इन्टरनेट सबै फेसिलिटी थियो। त्यति हुँदाहुँदै पनि यो कोठाभित्रै सीमित हुनुपर्ने र एकदमै अनुशासनमा बस्नुपर्ने, मास्क लाएर मात्रै यताउता गर्नुपर्ने, बेसिकल्ली घाम ताप्न पर्दो रहेछ। यसको लागि बिहान उठेर आफ्नो नित्य कर्म गरेपछि ब्रेकफास्ट लिएपछि घाम ताप्ने गरिन्थ्यो, माथि छतमा गएर प्रशस्त घाम ताप्ने, अनि त्यसपछि हल्का व्यायाम गर्ने। र त्यो समयमा चाहिँ मैले स्वामी रामदेवको प्राणायाम खुब हेरेँ। मैले सबभन्दा धेरै इन्जोय गरेको चाहिँ त्यसैमा हो, उहाँको त्यो च्यानल आस्था लाइभमा मैले चाहिँ हेरेँ। त्यो योग ग्राममा उहाँले गरेको कोरोनाको बारे भनेको धेरै कुराहरू, र त्यो प्राणायामले चाहिँ मलाई बहुत फाइदा गर्यो। मैले चाहिँ बिहान 4 बजेदेखि 5 बजेभित्र उठिसक्थेँ र मैले झन्डै 2 घन्टा प्राणायाम, यो भस्त्रिका प्राणायाम र अनुलोम विलोम गर्थेँ। त्यसले मलाई एकदमै लाभ गर्यो। दिउँसो पनि म 1 घन्टा जति गर्थेँ र साँझ पनि 1 घन्टा गर्थेँ। लगभग मैले 4 देखि 5 घन्टा दिनमा त्यसको अभ्यास गरेँ। पछिल्लो समय अगाडि चाहिँ तपाईँको सामान्य एक्सर्साइज गर्थेँ, हल्का व्यायाम गर्थेँ, र मैले रेगुलर स्नान गर्ने गरेको थिएँ, नुहाउने गर्थेँ। तर त्यो चाहिँ चिसो बस्न सक्छ भन्ने भएर केही समयपछि चाहिँ मैले त्यसलाई कम गरेँ। होम आइसोलेसनमा बस्दाखेरि के कुरामा ध्यान दिनु पर्दो रहेछ? एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ स्वास्थ्य नै हो हाम्रो पहिलो कुरा त। पहिलो त हामी सो अनुशासनमा बस्न पर्यो, हामीले प्रशस्त तातो पानी पिउनु पर्यो। अनि मेरो एकजना साथी जापान बसेर आउनु भएको साथीले भन्नुभयो लसुन सुँग्नी गरौँ भन्नुभयो, र त्यो सुँग्नी पनि गरेँ मैले। बिहान बेलुका तपाईँको त्यो बाफ लिने, बाफमा 1 थोपा तपाईँको सन्चोको 1 थोपा राखेर बाफ लिने,
नियमित हल्का व्यायाम गर्ने र सबैभन्दा राम्रो चाहिँ प्राणायाम यो तपाईँको गर्ने अनुलोम एउटा नाकबाट सास लिने माथि एकछिन रोक्ने अर्को नाकबाट छोड्ने यो अनुलोम विलोम र यो भस्त्रिका प्राणायाम एकदमै उपयोगी हुँदो रहेछ र अर्को चाहिँ खानामा एकदमै ध्यान दिनुपर्ने खाना चाहिँ तपाईँको हामीलाई प्रोटिनियस भिटामिन युक्त खानेकुराहरू प्रशस्त खान पर्ने अनि हामीले घाममा दिउँसो पनि म 2 घण्टा 3 घण्टा चाहिँ घाममै बस्थेँ र त्यसैले घाममा समय बिताउने घाममा बस्ने सकेसम्म हावा नलाग्ने ठाउँ छ भने यो जिउ शरीर को भाग नाङ्गो बनाएर पनि घाम लियो भने प्रशस्तै त्यसको नि लाभ हुँदो रहेछ र अर्को चाहिँ पानी गुर्जो अरू आयुर्वेदिक केही छ भने त्यसलाई चाहिँ बोइल गरेर खाने दुध बेसार पनि खाने र नियमित उसमा बस्यो भने हामीलाई चाहिँ अरू खालको चाहिँ नि तनाव मुक्त किसिमले हैन परिवारका सदस्यहरूसँग कुराकानी गर्ने अरू कुनै रमाइलो कुराहरू गर्ने तर एउटा फिलिङ चाहिँ के हुँदो रहेछ भने बेला बेलामा सबै मान्छेहरूको लागि चाहिँ नि यो कोभिड भएको छ विभिन्न खालको समाचारहरू आउँछन् एकदमै हट्टाकट्टा मेडिकल डक्टरहरू पनि बित्नु भयो भन्ने सुन्दाखेरि चाहिँ कता कता त्यो फरक खालको अनुभूति हुँदो रहेछ तैपनि आफूलाई चाहिँ नि त्यो खालको परिवारका सदस्यहरूसँग संवाद गरिरहने इष्टमित्रहरूसँग कुराहरू गर्ने यसलाई चाहिँ नि यो सहज किसिमले यो नेगेटिभ हुन्छ भन्ने खालको अनुभूति गर्दै चाहिँ बिताउनु पर्ने रहेछ। खाना हुने कुरा त यहाँले भन्नुभयो, खाना नहुने कुरा चाहिँ के भन्नुभयो, डाक्टरले के सल्लाह दिनु? मैले डाक्टर समीर सम्पर्क गरेँ यो अक्सोमिटर लिने टेम्परेचरको थर्मोमिटर लिने र शरीरको तापक्रम ज्वरो आयो भनेदेखि ज्वरो नाप्ने टाइममा अनि त्यसपछि अक्सिजनको अवस्था के छ कमी भयो भने इमिडिएट अक्सिजन सप्लाई गर्न जरुरी हुँदो रहेछ त्यसैले त्यो लिने र अरू खाने त त्यही जिङ्क ट्याब्लेट यो चाहिँ भिटामिन सी भिटामिन डी र तातो पानी खाने र उहाँले चाहिँ केही नलिनुहोस् यो चाहिँ जीवन पद्धति हो ढिलो चाँडो सबैलाई हुन्छ र यसको भ्याक्सिन नआएसम्म हामीले त यो प्रोसेसमा गुज्रनै पर्छ भनेर एकदमै उहाँ त पब्लिक हेल्थको पनि मान्छे उहाँसँग चिनजान पनि भएको हिसाबले उहाँसँग कुरा गर्दाखेरि यो खालको चाहिँ सल्लाह पनि दिनुभयो र अरू नखाने चाहिँ चिसो नखाने अलि धेरै कार्बोहाइड्रेट नखाने प्रोटिनयुक्त खानेकुराहरू खाने साग सब्जी खाने र जो मासु खाने छौँ प्रोटिन यदि छैन भने त्यो उमारेर सबैभन्दा राम्रो चाहिँ गेडागुडी उमारेर चना केराउ अरू गेडागुडीहरू उमारेर चाहिँ त्यो उमारेको चाहिँ सुप खायो भने त्यसले लाभ हुँदो रहेछ। तपाईको नजिकै मैले एउटा पोस्टर पनि देखिरहेको छु, हाम्रो दर्शकहरूले पनि देख्न सक्नुहुन्छ, बत्ती मुनिको उज्यालो बजारमा आएको छ। बजार यो चाहिँ विमोचन हुनु र तपाईलाई कोरोना संक्रमण हुनु सँगसँगै भयो क्यारे हैन? विमोचन यसको भइसकेको छैन तर यो चाहिँ बजारमा आइसकेको छ, डिस्ट्रिब्युसन भएको छ, धेरैले पढ्नु भएको छ। अब एउटा लेखकको हिसाबले लेख्ने हिसाबले चाहिँ नि यो समयलाई बढी सदुपयोग हुन सक्छ कि भनेर मैले 5-7वटा किताबहरू लिएर आएको थिएँ घरबाट र त्यो सकिन्छ कि भने त्यस्तो खालको स्थिर चाहिँ हुन सकिँदो रहन्छ। तरङ्ग कस्तो आउने रहेछ मनमा यो एउटा एकजना लेखकको लागि आइसोलेसनमा बस्दाखेरि कस्तो तरङ्ग आउने? वास्तवमा भन्नुहुन्छ भने सुरुमा मैले डायरी पनि लेख्न सुरु गरेँ 4-5 दिन मैले त्यसको चाहिँ कस्तो अनुभूति भयो भनेर केही पोइन्टहरू टिपे पनि लेखे पनि अनि अरू केही आफूलाई भएका त्यतिखेर भएका अनुभूतिहरू कस्तो हो यो प्रोसेसबाट गुज्रिँदाखेरि भन्ने खालको लेखेँ। तर हामी जुन पेजमा लेखिन्छ जस्तै म कुनै विषयमा आफूलाई आफ्नो इन्ट्रेस्टको विषयमा लेख्न थालेँ भने 2 घण्टादेखि 4 घण्टा बिचमा म एउटा 1500-2000 वर्डको चाहिँ आर्टिकल तयार गर्न सक्छु रेगुलर लेख्ने क्रममा पनि। तर त्यो समयमा सकिँदो रहन्छ त्यो चाहिँ एकदमै अब भनौँ न अरू भाषामा भन्यो भने अप्ठ्यारो गाह्रो अनुभूति हुँदो रहेछ। त्यसैले त्यो चाहिँ लेखकीय पाटो लेखनको विषय अलि बढी चिन्तन भन्ने चाहिँ कम हुँदो रहेछ मेरो अनुभूति र लेखकीय कुरा चाहिँ धेरै लेख्न सकिनँ मैले। त्यो चाहिँ लेखकहरूलाई पनि यस्तो अरू खालको चाहिँ नि बिरामी हुन्थ्यो भनेदेखि हैन हात गोडा भाँचिएको अथवा अरू केही भएको भएदेखि त्यसैमा
अथवा अर्को खालको भयो। तर यो संसारभर एउटा खालको माहौल छ। तपाईँ फेसबुक हेर्नुहोस्, सामाजिक सञ्जालहरू हेर्नुहोस्, खालि यो चाहिँ उसको कुरा छ होइन। कोभिडको यतिजना बिते, यतिजनालाई पोजिटिभ देखियो, यस्तो फैलियो भन्ने छ भनेपछि यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यतातिर कन्सन्ट्रेसन हुँदो रहन्छ। तपाईँ नेपाल बैंकको तालिम विभागको प्रमुख हुनुहुन्छ। अहिले भौतिक रूपमा तालिमहरू पनि भइरहेका छैनन्। संक्रमित चाहिँ कसरी हुनुभयो? यो मैले आफैले म रेगुलर तपाईँको चाहिँ नि मास्कको प्रयोग गर्ने गरेको छु। मैले चाहिँ एकदमै व्यवस्थित किसिमले मास्क लाउने होइन, मास्कबाट चाहिँ नि रहने अनि सामाजिक तथा भौतिक दूरी कायम गर्ने त्यो पनि अभ्यास गरे हो। र त्यसको साथसाथै यो सेनिटाइज टाइम एन्ड अगेन सेनिटाइज गर्ने त्यो गर्ने आफूले पनि गरिरहेको हो। गर्दा गर्दै पनि यो थाहै भएन कहाँबाट केबाट लाग्यो भनेर चाहिँ म अरूलाई लागेको र अरूसँग भएको कारणले कन्ट्याक्ट ट्रेसिङको हिसाबले नापेको होइन, जाँचेको होइन, त्यतिकै कसरी लाग्यो। किनभने यो थाहा हुँदो रहेछ। हाम्रो त्यस्तो भिडभाड पनि छैन र अहिले चाहिँ नि जुमबाट हामी धेरै कुराहरू चाहिँ जुमबाटै गर्छौँ। त्यसैले त्यो नहुँदै पनि थाहै भएन कहाँबाट कसरी लाग्यो भन्ने त्यो पत्तो पाउन सकिएन, अनुमान पनि मिलेन। कोरोना संक्रमणबाट बच्दा साधारण जनताले के गर्नुपर्ने देख्नुभयो? ओहो, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यहाँलाई धन्यवाद। म नि एकदमै सर्वसाधारण मान्छे हुँ र पहिलो त हामी कमन म्यान हो। फर्स्ट चाहिँ इन्डिभिजुअल कमन म्यान हो। हामीले ख्याल गर्न पर्ने यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले संसारभर यस्तो आइसक्यो भनेपछि सोसियल डिस्टेन्सिङ, भौतिक दूरी कायम गर्ने, टाइम एन्ड अगेन चाहिँ साबुन पानीले हात धुने, सेनिटाइज गर्ने अनि मास्कको प्रयोग गर्ने, नियमित रूपमा मास्कको प्रयोग गर्ने र आफूले घरमा परिवारमा सबैमा रहँदा पनि ख्याल गर्ने। ख्याल भने चाहिँ भन्छ नि यो चाहिँ अलिकति होसपूर्वक गर्ने भन्छ नि, अलि होसियारी पूर्वक गर्ने अभ्यास गर्यो भने यो कुनै गाह्रो हुँदैन। तपाईँको मैले कस्तो देखेँ भने हामी धेरै समय एसीमा पनि बस्छौँ र धेरै जसो कार्यालयहरूमा एसीमा बस्ने मान्छेहरूलाई अनि अलि भनौँ न तपाईँको टेबल वर्क गर्ने मान्छेहरूलाई, अलि कम एक्सर्साइज गर्ने मान्छेहरूलाई चाहिँ यो खालको अलिक गाह्रो हुँदो रहेछ भन्ने मलाई फिल भयो र त्यस्तो हुन्छ पनि। र अरू जो दैनिक रूपमा घरमा परिवारमा खेतीपातीमा होइन अरू खालको काम गर्ने जुन शारीरिक श्रम गर्ने मान्छेहरूलाई चाहिँ कम हुँदो रहेछ जस्तो लाग्यो। किनभने उहाँहरू त अभ्यस्त हुन्छ, उहाँहरूले दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ। पहिलो चाहिँ सरसफाइमा अत्यन्त सजग हुने, ध्यान दिने, लापरवाही नगर्ने। अर्को मान्छेहरूसँग खोकी रुगा लागेको अथवा कुनै खालको मान्छेहरूसँग संवाद गर्दाखेरि होसियारीपूर्वक संवाद गर्ने, मास्कको प्रयोग गर्ने, समय समयमा आफ्नो स्वास्थ्य जागरुक हुने, तातो पानी चाहिँ पिउने। किनभने यो चिसोमा नै यसले चाहिँ रमाउँदो रहेछ, यसले असर गर्दो रहेछ भन्ने कुरा देखिएको छ। त्यसैले सर्वसाधारणले अलिकति संयमित भएर होसियारीपूर्वक आफ्नो जीवनशैलीलाई रेगुलर गर्यो भने यस्तो कुनै त्यस्तो अतालिन पर्ने, हामी बर्बादै होला भन्नु पर्ने जस्तो चाहिँ मलाई लागेन। भविष्यमा जुन आउने महामारीहरूबाट बच्नको लागि सरकारले के गर्नु पर्ला, नागरिकले के गर्नु पर्ला? यो वास्तवमा जब हाम्रो चाहिँ यो संसारभर यो कोरोनाको महामारी सुरु भयो त्यसपछि हाम्रो चाहिँ हाम्रो सरकारले चाहिँ निश्चित ठाउँ तोकेर जनताहरूमा जागरुकता, पब्लिक अवेरनेस र धेरैभन्दा धेरै चाहिँ यसका बारेमा सर्वसाधारणलाई यो महामारी हो, होसियारीपूर्वक बसियो भने यसले केही पनि गर्दैन, लापरवाही गर्यो भने यो विस्फोट हुन्छ, फैलिन्छ, धेरै चाहिँ मतलब हटस्पट बन्छ भन्ने कुरा चाहिँ जागरुक गराउनु पर्यो। र सीमित क्षेत्र जहाँ जस्तो ठाउँमा असर गर्दैन, अहिले गाउँ पहाडतिर भन्नुहुन्छ भने खासै त्यस्तो खालको हुँदैन, यो घना बस्ती भएको सहरी क्षेत्र र विशेष गरेर भिडभाड घुइँचो हुने ठाउँहरूमा चाहिँ निश्चित मापदण्डहरू तोकेर यसरी चाहिँ जीवनशैली अवलम्बन गर्नुपर्छ भनेर सरकारले चाहिँ अवेरनेस गर्ने, सरकारले निशुल्क रूपमा सर्वसाधारणको जाँच गर्ने
र सरकारले कुनै निश्चित एरिया तोकिएको छ भने त्यो एरियामा चाहिँ भनौँ न त्यस्तो सीमित ठाउँमा यदि गर्न पर्छ भनेदेखि चाहिँ लकडाउनै गर्ने र पर्दैन भने अरू ठाउँलाई छोड्ने, यसरी छुट्टै ठाउँको छुट्टै अवस्था अनुसारको त्यसको व्यवस्थापन गर्ने गर्यो भने चाहिँ एकदमै प्रभावकारी हुन्छ। तल प्रदेश सरकारदेखि लिएर गाउँ स्थानीय सरकार सबभन्दा प्रभावकारी चाहिँ स्थानीय सरकार, गाउँपालिका तथा नगरपालिका हुन्छ र उहाँहरूलाई सबैको घर परिवार र सबैको बारेमा जानकारी हुने हुँदा उहाँहरूले चाहिँ नि त्यही आफ्नो आइसोलेसन सेन्टरहरू, निश्चित ठाउँहरू, सबैभन्दा राम्रो चाहिँ स्वास्थ्य सुविधा छ, हामीलाई स्वास्थ्य सुविधा छ, हामीलाई आवश्यक पर्यो गाह्रो पर्यो भने सरकारले हेर्छ भन्ने मानसिकता सिर्जना गर्न सकियो र त्यो खालको ढाड सरकारले दियो भने एकदमै राम्रो हुन्थ्यो जस्तो मैले अनुभूति गरेँ। यो आफू पोजिटिभ भएर नेगेटिभ भएर यो प्रोसेस पार गर्दाखेरि मैले अनुभूति गरेको देखिरहेको। यहाँ त कस्तो भयो भने अहिले पछि सर्वोच्चले भनेपछि मात्रै चाहिँ के भन्यो भने अब निशुल्क चाहिँ जाँच गर्ने, उपचार गर्ने भन्ने कुरा आयो। स्वास्थ्य भनेको र शिक्षा भनेको त मैले बारम्बार लेखेको छु, मैले बत्तीमुनि उज्यालो किताबमा पनि लेखेको छु कि यो राज्यको दायित्व हो। त्यस बापत मैले सधैँ भन्ने गरेको छु, 16 वर्षभन्दा मुनिकालाई निशुल्क स्वास्थ्य उपचार गर्नुपर्छ र 60 वर्ष माथिकालाई जस्तो सुकै भयो भने नि निशुल्क स्वास्थ्य उपचार गर्नुपर्छ र यस्ता महामारीहरूको जहिले पनि सरकारले निशुल्क रूपमा स्वास्थ्यको व्यवस्था गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्ने इन्सुरेन्सको चाहिँ व्यवस्था गर्न सकिन्छ, हेल्थ इन्सुरेन्स गर्न सकिन्छ र त्यसको लागि एकदमै ख्याल गर्न पर्ने कुरा चाहिँ जब म इन्कम गरिरहेको छु भने त्यतिखेर मलाई त्यो स्वास्थ्यको लागि ट्याक्स लिन सकिन्छ। तपाईँ 16 वर्षभन्दा माथि र 60 वर्षभन्दा मुनिका मान्छेहरूलाई स्वास्थ्य तथा शिक्षा कर भनेर छुट्टै कर लिन सकिन्छ। मैले प्रत्येक नेपालीको बैंक खाता गरेको साग बेच्नेले नै 100 रुपियाँ कन्ट्रिब्युसन गर्न सक्छ। उसको चाहिँ छोराछोरीको स्वास्थ्य उपचारको ग्यारेन्टी हुन्छ, आफ्नै स्वास्थ्य उपचारको ग्यारेन्टी हुन्छ र शिक्षाको ग्यारेन्टी हुन्छ भनेदेखि हरेक नागरिक ट्याक्स तिर्न तयार हुन्छ। उसको लागि प्यान कार्ड व्यवस्था गरौँ, चाहिँ बैंक खाता खोलौँ र भने नै अहिले पनि भने मैले 100 रुपियाँको साग बेच्नेले नि 2 रुपियाँ तिर्ला, 1 रुपियाँ देला, मैले ट्याक्स बुझाएँ भन्यो भनेदेखि यो खालको सबैलाई समावेश गर्ने, सबैको ओनरसिप हुने र हामी चाहिँ सबै नागरिकले देश र मेरो कन्ट्रिब्युसन, मैले कन्ट्रिब्युसन गर्नुपर्छ र सरकार र राज्यले मलाई हेर्छ भन्ने अनुभूति गर्न चाहिँ यो खालको अभ्यास चाहिँ जरुरी छ। यस्तो महामारीले सिकेको हुनुपर्छ। जो नागरिकको एउटा फन्डामेन्टल राइट हुन्छ उसलाई चाहिँ हाम्रो संविधानले पनि पुरै अधिकारहरू सुनिश्चित गरेको छ। कर्तव्य बोध पनि हुनुपर्छ हरेक नागरिकलाई। त्यसैले ट्याक्स पनि हरेकलाई लाउने, हरेक उसमा चाहिँ इन्कममा लाउने र सुविधा पनि सरकारले स्वास्थ्य र शिक्षाको चाहिँ ग्यारेन्टी नै गर्नुपर्छ। र यस्ता महामारीमा त अल्टिमेट अभिभावक भनेको, अल्टिमेट हाम्रो संरक्षक भनेको त सरकारै हो, राज्य नै हो। त्यसैले राज्यको प्रतिनिधित्व गर्नेहरू, राज्यमा नेतृत्व गर्नेहरू र राज्यको संरचनामा रहनेहरूले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। साथसाथै हर परिवारले पनि कोभिड लागेको मान्छेलाई अथवा कुनै पनि महामारीमा कुनै पनि बिरामी परेको बेलामा सबैले ख्याल गर्ने। किन बिरामी पर्दैन हो हैन, भन्छ नि हाम्रो नि मर्दा मलामी जिउँदा जन्ती हैन, अनि गाह्रो साङ्ग्रोमा आफन्त सोच्ने भन्ने यो चिज चाहिँ एकदमै जरुरी छ। मलाई पनि त्यो अनुभूति भयो। जस्तै मलाई मेरो बैंकको सिइओ कृष्णबहादुर अधिकारी सरले जब मलाई पोजिटिभ भयो र म आइसोलेसनमा छु भन्ने थाहा पाउनु भयो, उहाँले हरेक दिन एकचोटि मलाई फोन गर्नुहुन्थ्यो र सोध्नुहुन्थ्यो। उहाँ मेरो साथी पनि हो र उहाँले सोध्नुहुन्थ्यो, अश्विन के छ अवस्था, के छ, ठिक छ नि, आर यु इम्प्रुभिङ, के भइरहेछ, स्वास्थ्य इम्प्रुभिङ छ भन्ने हौसला दिनुहुन्थ्यो। र नियमित रूपमा त्यो आफ्नो चाहिँ संस्थाको प्रमुखले फोन गरेर सोद्धा, हरेक दिन सोद्धाखेरि त्यो अनुभूति अर्को हुन्छ। त्यस्तै परिवारले पनि मलाई सधैँ श्रीमती, छोराछोरी र मेरो दाजुले पनि नियमित सोध्ने र के छ अवस्था भन्नुभयो। अरू इष्टमित्र साथीहरूले पनि सोध्नुभयो। त्यसले एकदमै अर्को खालको अनुभूति हुँदो रहेछ। अहिले मैले आइसोलेसनमा बस्दाको कुरा गर्दाखेरि हेर्नुहोस्, त्यो 15 दिन बिताउनलाई यस्तो भयो कि त्यो हुन त म जेल बसेको छैन र एक किसिमको त्यो म विपासना शिविरमा 3 चोटि बसिसकेको छु, 10 दिन मौन बसेर ध्यान गरेको छु, योग गरेको छु, अनि अरू ठाउँमा बसेको छु। तर
त्यो बसाई म चाहिँ कुनै खालको लेखनको लागि चाहिँ हप्तौं कतै गएर बसेको छु, होटलमा रिसोर्टमा बसेर समय बिताएको छु, लेख्न, अध्ययन गर्न, पढ्न पनि। र मैले चाहिँ नि कहिलेकाहीँ परीक्षा हुँदाखेरि हैन युनिभर्सिटीको उसमा बाहिर बसेर पनि म चाहिँ त्यो एक्लै पनि रहेर चाहिँ अध्ययन गर्थे। तर यो बेला चाहिँ एकदमै कठिन हुँदो रहेछ। त्यो चाहिँ कहिले सकिएर चाहिँ घर जान पाउला भन्ने हुँदो रहेछ। हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई यहाँको अनुभवले कति कुराहरू काम लाग्ने अनुभवहरू यहाँले सेयर गर्नुभयो र मैले दर्शकहरूको तर्फबाट सोध्न नसोधेको विषय र सोध्न छुटेको विषय छ भने बताइदिनुहोस् न। होइन त्यस्तो तपाईँले कुनै त्यस्तो चाहिँ ऊ छैन। यो आज तपाईँसँग भएको संवाद चाहिँ एकदमै सहज सरल भएको छ। यति हुँदाहुँदै पनि तपाईँले जुन विषय ल्याउनु भयो, जुन विषय उठान गर्नुभयो, अहिले संसारभर भएको महामारीको अवस्थामा यो हाम्रो जीवनशैलीमा यो हामी सँगसँगै हुने कुरा हो। यो आज मलाई छ भयो, म नेगेटिभ भएँ, अब भोलि अर्कोलाई होला, भोलि कसैलाई होला। तर यो चाहिँ सहज रूपमा हामीले भ्याक्सिन नआएसम्म, यसको चाहिँ नि अल्टिमेट सोलुसन नपाएसम्म, किन संसारका वैज्ञानिकहरू, संसारका चिकित्सकहरू, संसारका अनुसन्धाताहरू धेरै मान्छे चाहिँ यसैमा फोकस भएर यसको निदानमा लागिरहनु भएको छ। त्यसैले यसलाई चाहिँ हामीले अझ धेरै हेभोक क्रिएट नगरिकन, अझ धेरै चाहिँ यसको चाहिँ दुष्प्रचार नभइकन यसलाई चाहिँ सहज रूपमा गर्ने खालको वातावरण गरौँ। र यो चाहिँ हामीले नियमित रूपमा शारीरिक व्यायाम अभ्यास गर्ने, अनुशासित हुने, रेगुलर रूपमा चाहिँ आफ्नो क्रियाकलापमा ध्यान दिने, मास्कको प्रयोग गर्ने, तपाईँको सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ कायम गर्ने र हामीले आफूलाई चाहिँ के गरिरहेको छु भन्ने बारम्बार सेनिटाइज गर्ने हैन। अनि त्यो खालको अभ्यास गर्यौँ भने सायद हामी सबैलाई यो चाहिँ यो आएको थियो, यो महामारी हामीले एकैचोटि संसारका सबै मान्छेले एकैचोटि अनुभव गर्न पायौँ। र यसलाई त अवसरको रूपमा मैले त भन्नुहुन्छ भने यो एकैचोटि संसारका धनी, गरिब, मध्यम वर्ग, सबै जाति, सबै धर्म, सबै सम्प्रदाय, सबै भाषाभाषी, सबै मान्छेलाई चाहिँ प्रभाव पारेको चिज यो कोभिड, जसलाई चाहिँ हामीले अनुभूति गर्यौं। यो एउटा अवसर पनि हो र सबैले अनुभूति गरिसकेपछि अब हामी सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक बानी व्यवहार र सहजतापूर्वक भन्छ नि होसपूर्वक हामीले चाहिँ नि आफ्नो जीवनशैली परिवर्तन गर्यौं भने यसले हामीलाई सिकाइ नै दिन्छ, यसले हामीलाई लाभै गर्छ, यसले हामीलाई चाहिँ उज्यालै दिन्छ भन्ने मलाई चाहिँ अनुभूति भएको छ। सबैले यसलाई चाहिँ त्यसरी नै लिनु होला भन्ने मेरो विश्वास छ। जसले चाहिँ यो कोभिड जोलाई लागेको भए पनि जसले यसमा चाहिँ समर्पित हुनुभएको छ, हेल्थ सेक्टरका मान्छेहरू यति धेरै समर्पित भएर लाग्नु भएको छ, कतिले ज्यान गुमाउनु भएको छ, उहाँहरू आफ्नो जीवनको प्रवाह नगरिकन चाहिँ लाग्नु भएको छ। त्यस्तै अरू सबै हामी सबै लागौँ र यो महामारीबाट संसार मुक्त होस्, हामी पनि मुक्त हौँ र यसले चाहिँ नयाँ संचार सन्देश प्रवाह गरोस्। कोभिड पछाडि हाम्रो भविष्य उज्यालो छ भन्ने कामना सहित यहाँलाई चाहिँ यो अवसर दिनुभयो, यो मेरा अनुभवहरू, अनुभूतिहरू सेयर गर्ने यो वातावरण, यो चाहिँ अवसर दिएकोमा म आदर्श खबर परिवार र टिकादास श्रेष्ठ सरलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्दछु। हस्, आदर्श खबरको संवाद कार्यक्रममा आएर आफूले भोगेको महत्त्वपूर्ण भोगाइहरू हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु भयो। तपाईलाई पनि धेरै धेरै धन्यवाद अश्विन सर। धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कोरोना संक्रमित भएका र नभएकाहरूका लागि उपयोगी होस् भन्ने उद्देश्य राखेर कोरोना संक्रमित भएर अनुभव बटुलिसक्नुभएका अश्विन कुमार पुडासैनीज्यूसँग कुराकानी गर्यौं। तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया आदर्श खबर च्यानलमा गई भिडियोहरू हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। भविष्यमा पनि हाम्रो भिडियोहरू च्यानलबाट हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै अन्तिम समयसम्म भिडियो हेर्नु भएकोमा तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद।